नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 5 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 641 पुग्यो। कर्णालीका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावबारे ओली दाहाल छलफलमा, मन्त्रीमण्डल पुनर्गठनमा पनि कुराकानी। कोरोना भाइरस पहिले सोचे भन्दा लामो समय जीवित रहने देखियो। नोट र फोन स्क्रिनमा 28 दिनसम्म संक्रामक रूपमा बाँच्ने। अर्मेनिया र अजरबैजान बीचको युद्धविराम सम्झौताको उल्लङ्घन, सम्झौताको पालना गर्न अन्तर्राष्ट्रिय समुदायको अपील। र आइपिएल क्रिकेटमा आज बेंगलोर र कोलकाता भिड्दै, दुवै टोली 5औं जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं संक्रमितको मृत्यु सम्बन्धी प्रसंगबाट। कोरोना भाइरस संक्रमणबाट नेपालमा थप 5 जनाको मृत्यु भएको छ। सुनसरीमा 3, चितवन र रूपन्देहीमा 1 जना संक्रमितको उपचारको क्रममा मृत्यु भएको हो। आज बिहान बुटवलको धागो कारखाना स्थित कोरोना विशेष अस्पतालमा उपचारको क्रममा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपन्देहीको देवदह नगरपालिका 10 का 79 वर्षीय वृद्ध रहेका छन्। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा धरान उपमहानगरपालिका 2 का संक्रमित 89 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। धरान 15 का करिब 70 वर्षीय वृद्धको पनि होम आइसोलेसनमा नै मृत्यु भएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 5 का 37 वर्षीय पुरुष विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको छ। आइतबार राति नै चितवनको भरतपुर अस्पतालमा पनि कोरोना संक्रमित 42 महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 40 वर्षीय महिला रहेकी छन्। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 641 पुगेको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल जारी छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछिको परिस्थितिबारे दुई अध्यक्ष छलफलमा जुटेका हुन्। कर्णाली प्रदेश सभामा रहेका नेकपाका 33 सांसद मध्ये बहुमत 18 जनाले शाही विरुद्ध आइतबार नेकपा संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता गराएका छन्। अविश्वास प्रस्ताव फिर्ता गराउने र सहमति जुटाउने प्रयासमा दुई अध्यक्ष बीच छलफल भइरहेको बताइएको छ। दुई अध्यक्ष बीच 3 रिक्त मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने विषयमा पनि कुराकानी हुने बताइएको छ। नेकपाको 6 असोजमा बसेको सचिवालयको बैठकले 10 दिनभित्र पार्टी एकताको बाँकी काम सक्ने प्रस्ताव तयार पार्न अध्यक्षद्वय र महासचिवलाई जिम्मेवारी तोकेको थियो। निर्धारित समय बितिसके पनि प्रस्ताव तयार भएको छैन। बागलुङ सदरमुकाममा सञ्चालित सहकारी पसलबाट उपभोक्ताले सुलभ दरमा दैनिक उपभोग्य वस्तु खरिद गर्न पाएका छन्। 3 वर्षदेखि सञ्चालनमा रहेको पसलले दैनिक उपभोग्य सामग्रीमा प्रति किलो 4 रुपैयाँसम्म छुट दिने गरेको छ। सरकारले चाडपर्वलाई लक्षित गरी सुपथ मूल्यको पसल सीमित समयलाई सञ्चालन गर्ने गरे पनि बागलुङ सदरमुकाममा भने सहकारी मार्फत सुपथ मूल्य पसल सञ्चालन भइरहेको छ। 3 वर्षदेखि सञ्चालनमा रहेको पसलबाट स्थानीय उपभोक्ताले अन्यन्त्र भन्दा सस्तो मूल्यमा उपभोग्य सामग्री किन्न पाइरहेका छन्। बजारको अन्य पसलमा भन्दा हरेक दैनिक उपभोग्य सामग्रीमा प्रति केजी 2 देखि 4 रुपैयाँसम्म सहुलियत पसलले दिँदै आएको छ। बागलुङ बहुउद्देश्यीय संस्थाद्वारा सञ्चालित सुपथ मूल्य पसलमा दिनको कारोबार 52-50 हजारको लगभग रेसियोमा छ। त्योभन्दा बढी पनि हुन्छ, दैनिकमा 90-95 हजार नै हुन्छ।
बिहान हामीले 7 बजेदेखि बेलुका 36 सम्म 2 शिफ्टमा पसलहरू खोलिरहेछौँ। सहकारीको सुपथ मूल्यको पसलमा खोजे अनुसारको सामग्री पाइने भएको हुनाले उपभोक्ताले पनि सहज महसुस गरेका छन्। राम्रो सामानहरू छ, सस्तो छ, नजिकै पसल हुँदाखेरि सजिलो हुन्छ, टाढा गएर राख्नु पर्दैन। त्यो छ हामी नजिकमा भएको हुनाले हामीलाई जे चाहिए पनि थोरै धेरै सामानहरू हामीलाई लानमा सजिलो छ। हामीलाई ठिक छ, राम्रो छ। हामी यहाँको सेयर सदस्यता पनि हो। सेयर सदस्यको नाताले हामी रेगुलर यहाँ आइराखिन्छ सामान लिन, थोरै धेरै जसरी भए पनि। बागलुङ बहुउद्देश्य सहकारी मार्फत सदरमुकाममा पसल सञ्चालन गरिएको हो। 640 सेयर सदस्य रहेको सहकारी पसलमा नुन, चिनी, चामल, दाल, चिया, तेलदेखि दैनिक उपभोग्य सामग्री बिक्री हुने गरेको छ। हामीले बागलुङ बजारमा सहकारी क्षेत्रबाट आफ्नो सेयर सदस्यहरूको मुनाफाबाट 5% हामीले कटाएर यो व्यापारको अवधारणा राखेका हौँ र यसमा गत साल हामीले करिब सबै सम्पूर्ण खर्च घटाई 2.5 लाख जति हामी नाफा गरेका छौँ। सेयर सदस्यले पाउने सेयर लाभांशको 5% बराबरको रकमबाट दैनिक उपभोग्य सामग्री यही पसलमा किन्नुपर्ने नियम पनि सहकारीले बनाएको छ। बिहान 7 बजेदेखि बेलुका 6:30 बजेसम्म खुल्ने सहकारी पसलमा 3 जना स्थानीय महिलाले रोजगारी समेत पाएका छन्। पसलमा कम्प्युटर प्रणालीबाट बिलिङ गर्ने हुँदा हिसाब किताब समेत पारदर्शी हुने उपभोक्ताको भनाइ छ। एभी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। सप्तरीको छिन्नमस्ता भगवती मन्दिर पुनर्निर्माणको काममा ढिलाइ भएको छ। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत सुरु भएको काम आगामी वैशाखमा पूरा गर्नुपर्ने भए पनि अहिलेसम्म 25% पनि भएको छैन। दर्शकवृन्द, छिन्नमस्ता भगवती मंदिर को मर्मत संभार तथा सौंदर्यकरण का लागि प्रदेश सरकार को यो विभिन्न प्रमुख योजना मध्य को यो एक हो, जहां प्रदेश सरकार मुख्यमंत्री तथा मंत्री परिषद को कार्यालयबाट यो मंदिर को सौंदर्यकरण का लागि धमाधम काम भइरहेको छ। तर यहाँ काम भइरहँदा विकास निर्माण र मंदिर को मर्मत संभार भइरहँदा त्यसमा प्रयोग गरिने निर्माण सामग्री गुणस्तरहीन रहेका छन् भने ढिला सुस्तीको रूपमा यो काम अगाडि बढिरहेको छ। यो काम मूल ठेकेदारले पेटीदारलाई दिने, त्यो पेटीदारले अर्कोलाई दिने, त्यसले अर्कोलाई दिने हुँदा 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 त्यो कामको गुणस्तर एकदम अलि कमजोर भइराखेको छ। सम्बन्धित साइटका इन्जिनियरहरूको खासै त्यहाँ रुचि छैन। हेर्नुस्, यो फलामको रड हो, खिया लागिसकेको छ, कहिले यो काम सम्पन्न हुने हो कसैलाई जानकारी दिएको छैन। र यो जुन फलामको रड छ, यो रडमा ठाउँमा विभिन्न जोडहरू दिएर यसलाई तयार गरिएको छ। सिङ्गै रड दिएको छैन, रडमा खिया लागिसकेको छ। कति एमएमको रड दिएको छ, सिमेन्ट कति हो, बालुवाको भाग कति हो, यसको डिजाइन एस्टिमेट के छ, केही जानकारी दिएको छैन। जबसम्म यो दुरुपयोग अब कार्य गर्ने सरकारले प्लानिङ दिन्छ, अब सरकार अब के कोसँग कस्तो कुरो गर्छ, अब जबसम्म यो अत्याचारीहरू बन्द हुँदैन तबसम्म राम्रोको के आश गर्नुहुन्छ। यहाँ जसरी सुस्त गतिमा काम भइरहेको छ, अबको एक सप्ताहपछि विजयादशमी आउँदैछ, तर निर्माण कामहरू सुस्त, ढिला सुस्ती र गुणस्तरहीन भइरहेको छ। 6 करोड 22 लाख त पहिलाको सम्झौता अहिले पनि 1.5-2 करोड जति थपेको छ यस पोखरीमा। तर कामको गुणस्तरीय हेर्दाखेरि चारैतिर मतलब जुन छ अनियमितताको नै मतलब हिसाबले हामी हेरिरहेको छ। न सिमेन्ट राम्रो छ, न बालुवा राम्रो छ, न एउटा क्वालिटीमा। र यसको जाँच पडतालको लागि हामी कतिचोटि आवाज पनि उठाएको छौँ, मन्त्रीसम्म पनि भनेको छु। यो मन्दिरको सुन्दरीकरण भइराखेको छैन, अतिक्रमण भइराखेको छ। यो पोखरीलाई, यो पोखरी कति ठुलो थियो तर अहिले हेर्नुहोस् तपाईँ कति सानो भइराखेको छ। यसमा 6.5 करोडको लागत छ, तर 6.5 करोडको लागतमा यहाँ हेर्नुहोस्
यो टाइल 3 इन्ची हुनु पर्यो, त्यसमा 1.5 इन्चीको टाइल छ। यसमा जति सिमेन्ट पनि डुप्लिकेट लागिया छ, इटा 3 नम्बर 2 नम्बर लागिया छ। र यहाँ प्रदेश नम्बर 2 बाट खटिएका साइट इन्जिनियर भगवान झालाई हामीले पटक सम्पर्क गरिरहेका छौँ। उहाँको फोन उठिरहेको छैन र यो निर्माण स्थलमा न त कतै होर्डिङ बोर्ड झुन्डिआएको छ, नत्र यो सौन्दर्यकरणका लागि निर्माण गरिएको डिपिआरको न त नक्सा डिजाइन यहाँ कसैले हेर्न दिएको छ र मुख्यमन्त्री कार्यालयले के कसरी काम अगाडि बढाइरहेको छ त्यसको पारदर्शिता गरिएको देखिँदैन। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, छिन्नमस्ता, सप्तरी। नेपाल भारत सीमा रहेको मोहत्तरीको एकडारा गाउँपालिकाको हलखोरीमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट BOP को स्थापना गरिएको छ। BOP मा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको सशस्त्र टोली रहनेछ। अहिले आएर नेपाल सरकारले साच्चीकै एकदमै संवेदनशील र गम्भीर भएर ठाउँ-ठाउँमा BOP सञ्चालन गर्ने र सुरक्षा निकायहरूलाई त्यहाँ परिचालन गर्ने र त्योबाट भएका हाम्रा अवैध गतिविधिहरूलाई शून्य गर्ने अथवा न्यूनीकरण गर्ने सन्दर्भमा यो अत्यन्तै राम्रो कदमको रूपमा लिएको छु। सशस्त्र प्रहरी सीमा क्षेत्रमा तैनात गरिएपछि सीमामा हुने चोरी, तस्करी, सीमा अतिक्रमण लगायतका समस्या हट्दै जाने विश्वास गरिएको छ। 36 स्थानहरूमा सशस्त्र प्रहरी बलले विभिन्न युनिटहरू विस्तार गरेको थियो। मोहत्तरीको बिहार राज्यको सीतामढी र मधुबनी जिल्लासँग 38.6 किलोमिटर सीमा क्षेत्र पर्छ। सो क्षेत्रमा यसअघि नै 7 वटा सशस्त्र प्रहरीका BOP रहेका थिए। BOP निर्माणका लागि स्थानीय, प्रदेश र सङ्घ सरकारले सहयोग गरेका थिए। भइरहेका लागू अर्थको अवसर प्रसाद लगायत विभिन्न गतिविधिलाई पूर्ण रूपमा नियन्त्रण गर्न समेत यहाँ कार्यरत राष्ट्र सेवक कर्मचारीलाई म यसै अवसरमा निर्देश समेत दिन चाहन्छु। BOP का थपको पोस्ट र जनशक्ति बढाएसँगै सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणमा कमी आएको सीमा क्षेत्रका सर्वसाधारणको भनाइ छ। कुनै समय परिवार चलाउन समेत समस्या झेल्दै आएकी सुनसरी रामधुनीकी एक महिला च्याउ खेतीबाट मनग्गे आम्दानी गर्न सफल भएकी छन्। गुजारा चलाउन भन्दै सुरु गरेको च्याउ खेतीले उनको अवस्था त सुध्रिएकै छ, उनले थप 14 जनालाई रोजगारी समेत दिएकी छन्। केही वर्ष अघिसम्म परिवार चलाउन समेत समस्या झेल्दै आएकी रामधुनी नगरपालिका 1 की महिला सदस्य उमा थारुनीले च्याउ खेती गरेर मनग्गे आम्दानी मात्रै गरेकी छैनन्, केहीलाई रोजगारी समेत दिएकी छन्। आर्थिक अवस्था कमजोर भएका कारण परिवार चलाउन श्रीमान वैदेशिक रोजगारमा गए पनि कमाई गर्न नसकेर खाली हात फर्किएपछि 4000 रुपैयाँले 50 पोका च्याउको बिउ ल्याएर च्याउ खेती गर्न थालेकी थारुनीले अहिले राम्रो आम्दानी गर्नुका साथै 14 जनालाई रोजगारी दिन सफल भएकी हुन्। कति जनालाई रोजगार दिँदै हुनुहुन्छ? अहिले थोरै छ, 14 जना छ। पहिले त 30 जना जति राखेको, अहिले 14 जना। स्थानीय बजारदेखि उनको उत्पादन इटहरी धरानसम्म पुग्ने गरेको छ। उनले प्रति केजी 200 रुपैयाँमा दैनिक 300 केजीसम्म च्याउ बेच्दै आएकी छिन्। अहिले त दुबी, खनहार, विराटनगर, धरान सबै थोक हुन्छ। कति उत्पादन हुन्छ दैनिक? दैनिक हाम्रो 200, 150, 200 त अनिवार्य निस्किन्छ। च्याउमा प्रोटिनका साथै अन्य पौष्टिक तत्त्व समेत पाइने भएको भन्दै उपभोक्ताहरूको माग बढी हुने गरेका कारण समेत बजारमा च्याउको माग अधिक हुने गरेको छ। च्याउ खेती गर्ने किसानलाई नगरले समेत सहयोग उपलब्ध गराउँदै आएको छ। गत साल पनि यस च्याउ खेतीलाई प्रोत्साहन गर्नको निम्ति स्थानीय तह नगरपालिकाले पनि उहाँलाई एउटा च्याउको बिउ दिएर सहयोग गर्नुभएको थियो, एउटा प्रेरणा जगाउनु भएको थियो। किनकि उहाँले धेरै वर्ष अगाडिदेखि पनि च्याउ गरिरहेको हुँदा पनि स्थानीय तहको सरकारी एउटा ध्यान जाओस् भनेर त्यो हिसाबले पनि सहयोग गरेको थियो।
नगरवासीलाई प्रोत्साहन गर्न नगरपालिकाले च्याउको बिउ अनुदानमा किसानहरूलाई उपलब्ध गराउँदै आएको हो। सुदूरपश्चिम प्रदेशको गौरवको योजना अन्तर्गत बुडर जोरायल गडसेरा दिपायल सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक सहयोगमा सडक कालोपत्रे गर्न लागि हो। सडक पूर्ण रूपमा निर्माण भएसँगै डोटीको दक्षिणी क्षेत्रका जोरायल केआई सिंह गाउँपालिका र दिपायल सिलगढी नगरपालिकाका नागरिकलाई सहज हुने भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गाउँ गाउँमा नमुना सडक निर्माण गर्दै कृषि विकासमा नयाँ आयाम ल्याउने दाबी गरे। परिणाम आउँदैछ र यो भनेको के हो भने नजिकको सरकारले जनताको भावना अनुसार विकास गर्ने कुरा आफ्नो गतिमा अगाडि बढिरहेको छ। यो सँगसँगै त्यो सडकका कुरा मात्र होइन, खानेपानीका कुराहरू छन्, सिँचाइका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, पर्यटन विकासको कुरा छ, कृषिको विकासको कुरा छ। यी धेरै तमाम योजनाहरूमा प्रदेश सरकारले अहिले काम अगाडि बढाइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको कुल 70 करोड रुपैयाँका लगानीमा बुडरदेखि जोरायलको चनकट्टेसम्म 17.30 किलोमिटर सडक कालोपत्रे गर्ने काम सुरु भएको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। पोखराले पर्यटकीय राजधानीको पगडी गुथे पनि ओझेलमा परेको बेगनासताल र वरिपरिको क्षेत्र आजकाल भने आन्तरिक र बाहिरी पर्यटकको पहिलो रोजाइ बन्ने गरेको छ। बेगनासताल पारीको माझीकुनो पोखराकै बासिन्दा र अन्य पर्यटकका लागि उत्कृष्ट गन्तव्य बनेको छ। कुनै समय थियो लेकसाइड बाहेकको क्षेत्र पनि पोखरा हो र भन्थे स्थानीय र पर्यटक। तर पछिल्लो समय यो परिभाषा बदलिएको छ। बढ्दो शहरीकरण र प्रदूषणले पोखरा आसपासको क्षेत्रमा पर्यटकीय गतिविधि बढ्न थालेको छ। त्यसमा पनि आन्तरिक हुन् या बाहिरी पर्यटकको पहिलो रोजाइमा पर्छ बेगनासताल पारीको माझीकुना। पोखरा महानगरपालिका वडा नम्बर 31 मा रहेको माझीकुना जलारी समुदायको वासस्थान हो। केही वर्ष अघिसम्म झाडीले झाङ्गिएको यो स्थान अहिले उत्कृष्ट गन्तव्य बनेको छ। सहरबाट नजिकै अनि प्रकृतिसँग रमाउन पाइने भएकाले माझीकुना पहिलो रोजाइ भएको आन्तरिक पर्यटक बताउँछन्। यो निकै नै राम्रो ठाउँ छ हैन, नेचरसित अलिकति नजिक भनौँ, तालहरूको रमणीय दृश्य हेर्न हैन, अलिकति इको फ्रेन्डली टाइपको ठाउँ छ यो। त्यही भएर कहिलेकाहीँ अब यो लकडाउन पछि कहिलेकाहीँ यसो रमाइलोको लागि यो नेचरसित नजिक हुन आएको यता। अब यहाँ नेचरबाट चाहिँ एकदम रिल्याक्स भइन्छ भनेर तालहरूको छेउमा हावाहरूको बिचमा टक्क रिल्याक्स हुनको लागि चाहिँ अब यहाँ आइएछ। अब यहाँ चाहिँ साइलेन्ट इन्भाइरोमेन्ट छ, आउनुहोस् रिल्याक्स गर्नुहोस्, इन्जोय गर्नुहोस्, माइन्ड फ्रेस हुन्छ। पछिल्लो समय कोलाहल र भिडभाड भन्दा शान्त वातावरण पर्यटकको छनौटमा पर्ने भएकाले यस्ता स्थानको गतिविधि बढ्दो छ। माझीकुनामा 1 दर्जन बढी होटल तथा रेस्टुरेन्ट खोलिसकेका छन्। दैनिक करिब 300 पर्यटक माझीकुना पुग्छन् भने शुक्रबार र शनिबार थेग्न नसकिने पर्यटक आउने व्यवसायीको अनुभव छ। अहिलेसम्म स्थानीयकै पहलमा पर्यटकीय गतिविधि भए पनि अब भने स्थानीय सरकार र पर्यटन सम्बन्धी संस्थाले प्रवर्धन र व्यवस्थित अनि दिगो पर्यटनका लागि पहल गर्नुपर्ने होटल व्यवसायीको भनाइ छ। एउटा मेन पोइन्ट भनेको यो थोरै आउट अफ सिटी छ, त्यसमध्ये यो प्राकृतिक यो आफैमा सुन्दरता छ। सरकारले केही अब पहल गरेर बजेटहरू अब यसलाई सरसफाइ अभियानहरू ल्याउने, अब यही अब हाम्रो यो होटल व्यवसायहरू एकजुट भएर अब तपाईँको अब जस्तै हान टान भने जस्तै एउटा होटल सङ्घ खोलेर अब व्यवसाय तपाईँको सबै होटल मिलेर तपाईँको अब यसलाई चाहिँ अब कसरी हुन्छ संरक्षण गर्नु पर्यो। बेगनासताल वरिपरि 90 परिवार जलारीको छ। तीमध्ये 50 परिवारले पुरानो पेसा छोडी पर्यटन व्यवसायमा हात हालेका छन्। फेवातालको दाँजोमा बेगनासताल सफा छ, ताल पुरिने अवस्था छैन, जलकुम्भीको असर र ताल अतिक्रमण पनि छैन। त्यसैले हालसम्म स्थानीयले जोगाएको बेगनासताललाई थप व्यवस्थित र सौन्दर्यकरण गरी पर्यटकीय गतिविधि बढाउन सरकारवालाको ध्यान जान जरुरी छ।
लेक साइडबाट 1 घण्टामा र पृथ्वी राजमार्गको तालचोकबाट 20 मिनेटमा बेगनासको माझीकुना पुग्न सकिन्छ। सुरुवाती कालका दिनहरूमा पोखरा आउने पर्यटकहरू लेकसाइड र त्यस आसपासका क्षेत्रहरूमा रमाउने गर्दथे भने पछिल्लो समय शहरीकरण र ध्वनि प्रदूषणले विभिन्न अन्य क्षेत्रहरूमा टाढिँदै गएका छन् र पछिल्लो समय तिनै पर्यटकहरूको पहिलो रोजाइ बनेको छ बेगनास ताल पारीको माझीकुना र यसलाई पनि सुरक्षित र वातावरण मैत्री बनाउन जरुरी भइसकेको छ। एभी न्यूज खबरका लागि सुमन ढुङ्गाना, पोखरा। जिल्ला अस्पताल हुम्लाका लागि एकजना मनकारी स्वास्थ्य कर्मीले 2 लाख बराबरको औषधि सहयोग गरेकी छन्। अस्पतालमै कार्यरत अनमी सरिता बोहराले हुम्लाका प्रमुख प्रेम सिंहलाई 50 प्रकारका औषधि उपलब्ध गराएकी हुन्। जिल्ला अस्पतालमा आउने बिरामीको उपचारमा सहज होस् भनेर औषधि सहयोग गरिएको उनले बताएकी छन्। औषधिले कार्यालयलाई ठूलो राहत मिलेको प्रमुख सिंहले बताएका छन्। बिजुली बाल्न भनेर सिमकोटको स्याडा गाउँमा 3 वर्ष अघि पुर्याइएको बिजुलीका खम्बा अलपत्र परेका छन्। ठेकेदारको लापरवाहीका कारण हिलदुम साना जलविद्युत आयोजनाको काम अलपत्र परेको हो। 3 वर्षदेखि 20 वटा खम्बा बाटोमै अलपत्र अवस्थामा छन्। 2074 सालमै बिजुली बाल्ने योजना भए पनि यो अनुसार काम नभएको सिमकोट गाउँपालिका वडा नम्बर 8 स्याडा गाउँका बासिन्दाले बताएका छन्। बिजुलीका खम्बा बोकाएको ज्याला समेत अहिलेसम्म ठेकेदारले नदिएको स्थानीयको भनाइ छ। तत्कालीन गाउँपालिकाको 8 लाख र सरकारी अनुदानमा सुरु भएको विद्युत आयोजनाको काम अलपत्र परेको हो। तत्काल काम अघि नबढाए ठेकेदारमाथि उजुरी हाल्ने तयारी स्थानीयले गरेका छन्। हुम्लाको ताजाकोट गाउँपालिका वडा नम्बर 4 र 5 मा गाडी पुगेपछि स्थानीय हर्षित भएका छन्। कर्णाली करिडोर अन्तर्गतको सडक पुईमा खोला हुँदै ताजाकोट पुगेको हो। गाउँमा गाडी पुगेपछि पैदल हिँडेर बाजुरासम्म पुग्नुपर्ने बाध्यता हट्ने स्थानीयको विश्वास छ। कर्णाली प्रदेश अन्तर्गत सामाजिक विकास मन्त्रालयको 50 लाख बजेटबाट सडक निर्माण सुरु भएको हो। 2 वर्ष लगाएर ताजाकोटसम्म सडक विस्तार गरिएको हो। अहिले पनि सडक विस्तारको काम जारी रहेको छ। प्रहरी हिरासतमा रहेका जुवाडे छुटाउन भन्दै 1 लाख रुपैयाँ रकम लिएको आरोपमा प्रहरीले सिराहामा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा नगरपालिका 15 सुखचैना घर भएका रामबाबु यादव रहेका छन्। असोज 18 गते सिराहाको मिर्चैयामा रहेको होलिडे होटलबाट पक्राउ परेका 8 जना जुवाडे छुटाउन भन्दै उनले सो रकम लिएको प्रहरीको दाबी छ। उनले प्रहरीले पक्राउ गरेका मिर्चैया नगरपालिका 8 मजौवाका 21 वर्षीय सियाराम महतोलाई छुटाउने भन्दै परिवारसँग 4 लाख रुपैयाँ ठगी गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्ने यादव कांग्रेस नेता समेत हुन्। उनीमाथि ठगीको मुद्दा अघि बढाइने जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी उमा शंकर पन्जियारले बताएका छन्। दशैं नजिकिएसँगै बजार सेल अफरले तातेको छ। व्यापारीहरूले दशैंको मुखमा पुरानो सामान कटाउन सेल अफर ल्याउने गर्छन्। यसपटक लकडाउनका कारण लामो समय पसल बन्द गर्नु परेको अवस्थाले गर्दा आर्थिक स्थितिमा सुधार ल्याउन पनि स्टक क्लियरेन्स गरी व्यापार बढाउने रणनीतिमा व्यापारीहरू देखिएका छन्। दशैं नजिकिँदै गर्दा काठमाडौँ उपत्यका भित्रका विभिन्न बजारहरू सेल अफरले तातेको छ। खास गरी लत्ता कपडा, जुत्ता लगायतका फेन्सी पसलहरूमा सेल अफर र विभिन्न छुटका अफरहरू टाँसिएका ब्यानरहरू प्रशस्तै देखिन्छन्। लामो समय कोभिड-19 रोकथामका लागि लागू भएको लकडाउनका कारण व्यापार गर्न नपाएको र पुरानो सामान स्टक रहने स्थिति आएपछि स्टक क्लियर गर्नका लागि भए पनि अधिकांश व्यापारीहरूले सेल अफर ल्याएको बताएका छन्। लिगल अथवा अरू स्ट्यान्डर्ड भन्ने हुँदैन। यो आफ्नै परिस्थिति, आफ्नो एथिकल स्ट्यान्डर्डले त्यो गर्ने कि नगर्ने, अब स्टक सधैँभरि यो प्रडक्ट राखिराख्ने कि यसलाई क्लियर गरेर फेन्सी भनेपछि नयाँ नयाँ एभ्रिडे फेसन चेन्ज भइराखेको हुन्छ। नयाँ आइटमहरू हाल्नको लागि त यो क्लियर गर्नु पर्यो। यो अर्थमा पनि हामीले चाहिँ अहिले यो स्टकको रूपमा यसलाई चाहिँ पहिला क्लियरेन्स गरेर अनि नयाँ आइटमहरू थप्नको लागि यो स्ट्राटेजी अप्नाइरहेका हौँ। लकडाउनमा व्यापार गर्न नपाए पनि
घर भाडा लगायतको दायित्व बेहोर्नु परेको अवस्थामा आफूसँग भएको स्टक सामानको क्लियरेन्स गरी आर्थिक जोहो गर्ने रणनीतिमा व्यापारीहरू छन्। यस्तो अवस्थामा आफूले खरिद गरेको मूल्य भन्दा पनि कम मूल्यमा सामान बिक्री गर्न बाध्य भएको व्यापारीहरू बताउँछन्। पसलमा रहेको पुरानो सामान सकेर नयाँ सामान ल्याउनका लागि पनि सेल अफर मार्फत बिक्री गर्ने रणनीति अपनाइरहेको व्यापारीहरूको भनाइ छ। हामीले 10 देखि 11 दिनमा नेपालमा सामान आइपुग्थ्यो भने अहिले चाहिँ त्यो छैन। यो नर्मल्ली पनि 1 महिना लागेको अवस्था छ। हाम्रो अहिले पनि देख्न सक्नुहुन्छ तपाईको ज्याकेटहरूको सर्टेन आइटममा हाम्रो 20% छ, ज्याकेटहरूको कुनै 50% पनि छ। त्यो हिसाबले चाहिँ हामीले मिलाएर राखेको छौँ। यो चाहिँ समग्रमा हजुरको अप टु 50% भनिन्छ, 50% सम्मको छुट चाहिँ हामीले दिइराखेको छौँ। उपभोक्ता अधिकार कर्मीहरू भने दशैं तिहार र छठ पर्वलाई लक्षित गरी ल्याइएको सेल अफरको बजारलाई नियमन गर्नुपर्ने बताउँछन्। खास गरी सेल अफरमा बिक्री गर्न लागिएका सामानहरूको वास्तविक गुणस्तर र मूल्यको जानकारी पर्याप्त नहुने र उपभोक्ताले ढुक्क भएर खरिद गर्न पाउने अवस्था नरहेकाले नियमनको आवश्यकता रहेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। उपभोक्तालाई सही सूचना दिएर त्यो वस्तुको गुणस्तरको विषयमा, त्यो वस्तुका मूल्यका विषयमा र प्रयोग गर्ने विधि र प्रक्रियाका बारेमा जानकारी नगराइकन सञ्चालन भएका ती व्यवसायीहरूलाई, ती पसलहरूमा सञ्चालित भएका ती सेल नामका पसलहरूलाई नियमन गर्नु पर्यो र त्यसको वास्तविक कुराहरू के हो, त्यसबाट उपभोक्ता ठगिएका छैन भन्ने कुरा चाहिँ विभिन्न सञ्चार माध्यम मार्फत सरकारका निकायले जानकारी गराउने काम गर्नु पर्यो। होइन भने दशैं तिहार छठको पूर्व सन्ध्यामा मूल्य चाहिँ बढी तिर्नुपर्ने, छुटका नाममा मूल्य बढी तिर्नुपर्ने र त्यो वस्तु चाहिँ गुणस्तरीय छ कि छैन भनेर हामी ढुक्क हुने अवस्था छैन। दशैं तिहार र छठमा नयाँ कपडा, घरयासी सामग्रीहरू किन्ने ग्राहकहरू धेरै हुन्छन्। सेल अफर मार्फत ग्राहक तान्नको लागि पनि व्यापारीहरूले विभिन्न रणनीति सहितको अफर ल्याएका हुन्छन्। सेल बजारमा सस्तोमा सामान पाउने भए पनि त्यसको गुणस्तरको विषयमा भने खुलाइएको हुँदैन। यसबाट उपभोक्ताले सही सामान पाउन सक्छन् सक्दैनन् भन्ने ग्यारेन्टी नभएको उपभोक्ता कर्मीहरू बताउँछन्। कोरोना भाइरस संक्रमणका कारण बागलुङका सिलाई व्यवसायी मारमा परेका छन्। लामो समयदेखिको लकडाउन खुले पनि चाडपर्वको मुखमा समेत व्यापार राम्रो हुन नसकेको उनीहरूको गुनासो छ। लकडाउन खुकुलो गरी सरकारले सबै उद्योग व्यवसाय सञ्चालन गर्न निर्देशन दिए पनि बागलुङ सदरमुकाममा रहेका कपडा तथा टेलरिङ व्यवसायमा अझै माथि उठ्न सकेको छैन। सदरमुकाममा रहेका ठूला तथा साना सबै टेलरिङ सेन्टर पनि सुनसान जस्तै छन्। सरकारी तथा निजी विद्यालय सबै बन्द हुँदा, नयाँ शैक्षिक सत्रको ठेगान नहुँदा विद्यार्थीको ड्रेस सिलाउने लगायतको सबै काम ठप्प भएको छ। ग्राहकहरू तपाईँको चाहिँ अहिले पनि तपाईँहरूको बिचमा अलि डराउन बजारमा अलिकति बढी भिडभाड चाप हुने भएको कारणले गर्दा आउन डराउनु भएको छ। यद्यपि तपाईँको अहिले 2-4 दिन भयो व्यापार भने जस्तो व्यापार त भएको छैन। टेलरिङलाई मुख्य पेसा बनाएका श्रमिकको रोजगारी समेत सङ्कटमा परेको छ। दशैंलाई लक्षित गरी व्यवसायमा थप लगानी गरे पनि व्यापार सन्तोषजनक नभएपछि व्यवसायी निराश भएका छन्। अहिले नजिकै हाम्रो अब चाडपर्वहरू पनि नजिकै आइराखेको छ। यो बेलामा विगतका वर्षहरूमा हाम्रो व्यवसाय अत्यन्तै राम्रो हुन्थ्यो, तर यो पालामा चाहिँ यो बेलामा चाहिँ दशैंमा खासै ग्राहकहरू आउने चाहिँ लक्षण चाहिँ देखिएको छैन। सरकारले लकडाउन खुकुलो बनाएपछि बागलुङ बजारमा केही चहल पहल देखिए पनि नयाँ कपडा सिलाउनेमा गत वर्षको तुलनामा निकै कमी आएको व्यवसायीहरू बताउँछन्। सुरुमा लकडाउन खुलेपछि ठिकै भइरहेको थियो, मान्छेहरू आउन जान डराइरहेको थिए। अहिले त्यति छैन, मान्छे आउने जाने भइरहेको छ, त्यति धेरै काम त छैन। पुरको तुलनामा अलिक कम छ है, पहिला जस्तो अलि छैन छ सिलाइ अलिक कम, मान्छे अझै आउँदैछ होला नि। यति बेला अलि ठिकै आइरहेको छ सिलाउनलाई। बागलुङ सदरमुकाममा सानो तथा ठूलो गरी 3 दर्जन भन्दा बढी टेलरिङ सञ्चालनमा छन्। यस्ता पसलमा 100 जना भन्दा बढीले रोजगारी पाएका छन्। 10,000 देखि 50,000 सम्म मासिक घर भाडा तिरेर व्यवसाय सञ्चालन गरेका व्यवसायी अहिले बैंक तथा वित्तीय संस्थाको ऋण समेत तिर्न नसक्ने अवस्थामा छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। बाढी पहिरोको जोखिमका कारण पर्वतमा करिब 200 घर उच्च जोखिममा देखिएका छन्। पहिरोकै कारण जिल्लाका 7 स्थानीय तहका 191 घर स्थानान्तरण गर्नुपर्ने देखिएको हो।
यो वर्षको वर्षातमा बाढी पहिरोले पर्वतको कुस्मा, फलेवास र जलजला, पैयुँ र महाशिलामा धेरै क्षति पुर्याएको छ। जिल्ला विपद उद्धार समितिको स्थलगत प्रतिवेदन अनुसार यो वर्ष बाढी पहिरोले 191 घर उच्च जोखिममा देखिएको छ। 310 घर मध्यम खाली जोखिममा रहेका छन्। समितिका अनुसार फलेवासमा 64, कुस्मामा 30, जलजलामा 55, महाशिलामा 30 र पैयुँमा 17 घर पहिरोको जोखिममा रहेका छन्। समितिले जोखिममा रहेका बस्ती तत्काल स्थानान्तरण गर्न सुझाव दिएको छ। पर्वत जिल्लामा चाहिँ हाम्रो 7 सबै गाउँपालिकाहरूमा विशेष गरेर जलजला र फलेवास र कुस्मा नगरपालिकामा अति जोखिमहरू परेको छ। त्यसैले जलजलामा चाहिँ कतिपय 12 घर चाहिँ स्थानान्तरण नै गर्नुपर्ने जस्तो देखिन्छ। बाढी पहिरोको जोखिममा परेका बस्तीका बासिन्दा अहिले पनि रातभर जागराम बस्दै आएका छन्। घर नजिकै पहिरो गएको र जमिन चर्केकाले घरमा बस्न नसकेको उनीहरूको भनाइ छ। उमाडा तान्छ कि उडाडा तान्छ भने यस्तो हुन्छ, खाना पकायो खाना बेर हुन्छ का, रातभरि बस्ने अनि उयोलो हुन्छ र बल्ल यसो झुटुक्क हर्ने। धेरै ठाउँमा ग्रामीण सडक विस्तारका नाममा जथाभावी जमिन भत्काउँदा पहिरो गएको देखिएको छ। स्थानीयको माग र ग्रामीण भेगमा सडकको पहुँच पुर्याउँदा क्षति बढेपछि स्थानीय तहले अब वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै काम अघि बढाउने तयारी गरेका छन्। स्टडी गरेर बाटो लाने सन्दर्भमा पनि अलि तपाईँको मापदण्ड पुऱ्याएर घरहरू यो सिरेलिका घरहरूलाई एकीकृत रूपमा मात्रै हामीले डेभलप गर्न सक्यौँ भने मात्रै यो पहाडी बेलको विकास हुन्छ, नत्र गाह्रो छ। स्थानीय सरकारको सहकार्यमा बजेट व्यवस्थापन भएपछि बस्ती स्थानान्तरण प्रक्रिया अघि बढाउने तयारी जिल्ला विपद उद्धार समितिको छ। पहिरोले यो वर्ष पर्वतका मुडीकुवा, घुर्रा, शङ्कर पोखरी, टारी, राहाले, दुर्लुङ, पिपलटारी, धाइरिङ, फर्से, भुर्तेलथोक, पालु स्थान, न्युपाने बस्ती, कुसुम डाँडा, बतासे बस्ती, आरुपानी, खानी डाँडामा बढी क्षति पुर्याएको छ। महेन्द्र जीसी, पर्वत। धादिङका स्थानीय तहहरूले गाउँ गाउँमा जथाभावी सडक निर्माण गर्दा जिल्लाका सामुदायिक विद्यालयहरू जोखिममा परेका छन्। जनप्रतिनिधिले बनाएको उपभोक्ता समितिले मनलाग्दी ग्रामीण सडक निर्माण गर्दा गजुरीमा अल्पसंख्यक चेपाङ बालबालिकाले पढ्ने विद्यालय नै जोखिममा परेको छ। धादिङको गजुरी गाउँपालिका 7 श्यामै डाँडामा पर्ने पञ्चकन्या आधारभूत विद्यालय अहिले डोजरे विकासको शिकार बन्न पुगेको छ। विद्यालयको आँगनबाटै ग्रामीण मोटर बाटो निर्माण भएपछि विद्यालयमा पठन पाठन गर्न समस्या आएको छ। बालबालिका दुर्घटनाको डरले विद्यालय छाड्ने बाध्यतामा छन्। यो हामीले सुरुमा स्कुल भनेर ल्याएको बाटो हो, स्कुल ग्राउन्डबाट पुरै हाइवे लानमा ल्याएको होइन। स्कुल भनेर ल्याएको बाटो त स्कुलको गेट अगाडि कम्पाउन्डमा आएपछि हामी बन्द गर्नुपर्ने हो होइन। अब यो भनिरहँदा मान्छेहरू के भन्छ भने पहिला स्कुल ल्याए बाटो चाहिँ स्कुललाई चाहिँ बाटो चाहियो भने ल्याउने, अहिले बाटो हुन भन्ने गर्नुहुन्छ। हो हामीले स्कुलमा ल्याएको बाटो हो, तर स्कुलबाट हाइवे लानमा ल्याएको होइन नि। सीमान्तकृत चेपाङ समुदायका विद्यार्थी समेतले अध्ययन गर्दै आएको पञ्चकन्या आधारभूत विद्यालयलाई कि त विद्यालय भवन नै अन्यत्र सार्नुपर्ने या सडक संरचना नै सार्नुपर्ने बाध्यता आइपरेको छ। निर्माण भइसकेको संरचना अन्य ठाउँमा सार्न त्यति सहज नभएको भन्दै सडक नै अन्य ठाउँबाट लानुपर्ने अभिभावकको भनाइ छ। बच्चाबच्चीलाई अलि जोखिम हुने, भोलि अब हेर्नु यहाँ गाडी हिँड्न जान्छ, मोटरसाइकल हिँड्न जान्छ, यहाँका बाहिरी मान्छेहरू आएर चाहिँ बात आवश्यक समयमा शीतल ताप्ने बात गर्ने यस्तो समस्या भयो। त्यो चाहिँ हुनु हुँदैन भनेर हामीले पटक पटक भन्यौँ। अब यो कुरो लागू गर्न गाह्रो भइरहेको छ। त्यस कारणले गर्दा अब यसको लागि चाहिँ अब जनप्रतिले नै त्यति चासो नगरे हो कि यो विषयमा हुन त जानकारी उहाँहरूले पनि अब विकल्प खोज्नुपर्छ त भनिरहनु भएको छ। यो खोज्नैपर्छ भनेर हामी लागिरहेको छौँ पहिलेदेखि नै। गाउँपालिका स्तरीय सबै हामी छलफल गरेर सबैजना छलफल गरेर यो बाटोलाई 7 नम्बरको डाँडाको बाटो हाइवे बनाऊ भनेको सबैले छलफल गरेर ल्याएकै हो। बाटोमा विरोध गर्न हुँदैन, विद्यालयमा विरोध गर्नु, किनभने विद्यालय चाहिँ एउटा उत्पादन गर्ने ठाउँ हो क्या, त्यसलाई विरोध गर्नु हुँदैन। विनाश पनि हुन्छ, विकास पनि हुन्छ। जस्तो वार्ड अध्यक्ष यहीँ नै हुनुहुन्छ, उहाँबाट केही रात होला, केही चाडबाड होला, यसलाई चाडबाड गरौँ र वैकल्पिकबाट चाहिँ हामीले सञ्चालन गरौँ, लैजाउँ बाटो चाहिँ लैजाउँ। लामो समयदेखि गाउँपालिकाका अध्यक्ष, वडाध्यक्ष र सरोकारवालाहरूलाई यसको विकल्पको विषयमा छलफल गर्न आग्रह गर्दा पनि बेवास्ता गरेको विद्यालयको गुनासो छ। वडा नम्बर 7 का वडा कार्यालयमा चाहिँ विद्यालयको प्राङ्गणबाट भइरहेको बाटोलाई बन्द गर्नुपर्छ भनेर निवेदन हाल्यौँ। त्यस पछाडि त्यसरी हाल्दाखेरि पनि वडा अध्यक्षले त्यति चासो देखाउनु भएन र गाउँपालिकामा पनि निवेदन हालेर आज हामीले चाहिँ भेला राखेका थियौँ। उहाँलाई पटक पटक भएर
खबर गर्दाखेरि पनि उपस्थिति हुनु भएन। विद्यालयका शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिले समेत मोटर बाटोको विकल्प खोज्न वडाध्यक्ष लगायतको ध्यानाकर्षण गराएका छन्, तर जनप्रतिनिधिले त्यसमा चासो नदिएको अभिभावकको गुनासो छ। करिब 300 विद्यार्थीले अध्ययन गर्दै आएको विद्यालयको आँगनबाटै दैनिक सवारी साधन ओहोर दोहोर हुँदा अध्ययन अध्यापन समेत प्रभावित भएको छ। राजन अधिकारी, धादिङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिले प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने र थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।